जब उहाँ गृहमन्त्री बनेर उहाँ जानुभयो रवि लामिछाने जानुभएपछि उहाँका हाउभाउ के नै चाहिँ पाए जस्तो चाहिँ बाँदर काता नरेल भास्तो उहाँको चाहिँ चाल ढाल हिँडाइ बसाइ उठाइदेखि लिएर चाहिँ उहाँको जुन एकदम चर्चित पत्रकार ऋषि धमलाको उहाँको पनि कुराहरू आए कोही दुधले नुहाएको रहेनछ नि त यहाँ त हरि उदासलाई चारवटा श्रीमतीको ब्लेम लाग्यो अहिले पनि मैले बोल्नु न कमेन्ट आउँछ नराम्रा कमेन्ट गाली आउँछ गलौज आउँछ त्यही रविलाई किन भन्नु नसकेको त सक्नुहुन्छ रविलाई रवि त भगवान् रहेछ नि त उसलाई कमेन्ट किन नसकेको उसलाई पनि त चार श्रीमतीको ब्लेम लाग्यो नि त किन भन्नु नसकेको त तपाईँ मै मात्रै ठुलो हो मै मात्रै जानेछु नि भने उदासीजी रवि लामिछानेजी जो एक महिना पनि उहाँ चाहिँ होइन उप प्रधानमन्त्री र गृहमन्त्री चाहिँ हुन पाउनु भएन तर उहाँले चाहिँ उहाँलाई समय दिएको भए एक वर्ष दिएको भए त केही न केही त काया प्लट गर्न सक्ने भन्ने कुरालाई तपाईँ नै स्वीकार गर्नुहुन्छ नि यो विषयलाई माखो मर्दैन अहिले तपाईँ एउटा कुरा अर्को पनि रविको कुरा अर्को पनि गरिदिन्छु म रविले सम्बोधन गरेर मोदीलाई सम्बोधन गर्नुभयो मोदीलाई नै सुनाउनु पर्ने रहेछ नि त उहाँले पनि सुनाउनु खोज्नु भयो नि त उहाँ राम्रो बन्न खोज्नु भयो नि त के हो त मोदीलाई सुन्नु को हो त मोदी तर रवि जस्तो नेता चाहिँ यो देशले चाहिँ अर्को चाहिँ पाउँदैन है तपाईँले भन्नुभयो होला यो तपाईँको लागि होला मेरो लागि चाहिँ होइन किनभनेदेखि उहाँ एउटा राम्रो पत्रकार हो बुझ्नु भएन संसार जगतमा राम्रो चाहिँ एउटा चाहिँ एउटा चाहिँ ऊ गर्न सक्ने व्यक्ति हो होइन अब हुन त राम्रो भन्नु पनि के भन्नु है अब हिजो उहाँले नेतालाई नै गाली गर्नुभयो ए पुरा हल्ली हल्लिस गर्नुपर्छ हाम्रो देशमा भ्याकुताले फुर पार्छ छेपाराले जामा लाउँछ गोरु ब्याउँछ भनेर भन्ने उहाँ नै होइन त्यो भिडियो छ त अहिले त पनि ज्ञानेन्द्र साई कराइरहेछन् ज्ञानेन्द्र साई बेला बेलामा गएर सदनमै कराउँछन् ज्ञानेन्द्र साई बुझ्नु भएन चाहे जसो कराउँछन् नि कम्तीमा भनेपछि उहाँले त कसैलाई कराउनु सक्ने हिम्मत भयो नि त उहाँसँग होइन तैँ चुप मै चुप भयो त तपाईँ मै मात्रै ठुलो हौ मै मात्रै जानेछु नि भने नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नुभयो कलाकार तथा निर्देशक हरि उदासी हरि उदासीजी यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच नमस्कार उदासीजी तपाईँ अहिले हराउनु भएको छ मिडियाहरूमा खास कारण के होला अब आजभोलिको मिडियामा मेरो काम रहेन होइन आजभोलि भनेको जस्तो भेलु बाजे भेलु बजेहरूको जमाना हो सत्य कुरा साँचो कुरा वास्तविक कुरा पर्दैन र तपाईँ हेर्नुहोस् आजभोलि तपाईँको चाहिँ बिहान उठेर मिडिया सरस्वती हेर्नु छ भनेदेखि तपाईँ 99% चाहिँ गलत न्युजहरू चाहिँ तपाईँ पाउनुहुन्छ फेक न्युजहरू जसले विभिन्न खालका कुराहरू गरिरहेका हुन्छन् होइन पुरानो भिडियोलाई नयाँ बनाएर हालिरहेका हुन्छन् कसैको चरित्र हानि गरिरहेका हुन्छन् कसैलाई सिद्ध्याउने खेल खेलिरहेका हुन्छन् कसैका श्रीमान श्रीमतीको झैझगडा ल्याइरहेका हुन्छन् विभिन्न काण्ड र घटनाहरू भइसके पछाडि हामी जस्तो सत्य र साँचो बोल्ने मान्छेको काम छैन नम्बर एक त्यो र अर्को कुरो चाहिँ अब म आफ्नै काममा यतिखेर म व्यस्त छु आफ्नै कार्यक्षेत्रमा व्यस्त छु यतिखेर मेरो नयाँ चलचित्रको तयारी भइरहेको छ टेलिचलचित्र 5-7 टेलिचलचित्रहरू चाहिँ निर्देशन गरिरहेको छु लेखिरहेको छु खेलिरहेको छु भनेपछि म यतातिर व्यस्त छु र अब आउने चलचित्रमा आफै नायक खेल्नको लागि पनि म त्यो पूर्व तयारी गरेको कारणले पनि म मिडियामा त्यो ढङ्गले म छाइरहेको छैन र मेरो आवश्यकै ठान्दिनँ आजभोलि देखिरहनु भएको छ तपाईँले मैले भन्नै पर्दैन हुनसक्छ अब तपाईँले राम्रा न्युज ल्याउनुहुन्छ होला तर अरूको चाहिँ हेर्नुहोस् होइन तपाईँलाई मैले एउटा पत्रकारको रूपमा एसबी भनेको म एउटा पत्रकार हो भन्ने खालको मेरो मानसिकता छ त्यो अर्थले पनि म आज तपाईँसँग कुरा गरिरहेको छु नत्र भनेदेखि मलाई बोल्नु पनि छैन र बोल्दा पनि बोल्दिनँ खबर नेपाल टिभीमा चाहिँ तपाईँ बोलिराख्नुहुन्छ खबर नेपाल टिभीले एउटा वास्तविक कुरा खोज्छ र एउटा पत्रकारिताको एउटा चाहिँ भूमिका निर्वाह गर्छ नर्म्सहरू थाहा छ त्यो अर्थले म बोल्ने गर्छु अरू त्यति हो उदासीजी अहिले यो विषयहरू चर्किरहेको छ रवि लामिछानेको विषयमा रवि लामिछानेलाई तपाईँले कसरी हेर्नु भइरहेको छ यतिखेर अब यतिखेर मैले बोल्नु पऱ्यो नि रवि लामिछानेको विरोध गर्छ हरि उदासीले भनेर चाहिँ भन्छन् तपाईँले पहिला पनि थाहा होला होइन र तर रवि लामिछानेको व्यक्तिगत रूपमा मैले कहिले पनि उहाँको विरोध गरेको होइन होइन यस्तै त्यस्तो गर्थेँ भनेदेखि उहाँ चितवनमा जुन चाहिँ पुरासैनी काण्डमा पर्दाखेरि मैले आफ्नो जोखिम आफ्नो ज्यान जोखिममा राखेर पनि त्यो किसिमको मैले बोलेँ होइन जोखिम नै चाहिँ मोलेको थिएँ किनभने मलाई धेरै थ्रेटहरू आएको थियो त्यति बेला होइन त्यो ढङ्गले उहाँलाई मैले सहयोग गरेँ होइन हुन त उहाँले बाल पनि दिनु भएन होला त्यति बेला होइन किनभने प्रत्यक्ष रूपमा त्यो खालको उहाँले धन्यवाद पनि भनेर नारायणको किनारमा गरेर सबैलाई स्पेसल थ्याङ्क्स भनेर चाहिँ धन्यवाद भनिरहेको थियो अरे त्यो होलसेलमा म पनि परेँ होला होइन तर उहाँले त्यो कुरालाई पनि कहिले पनि उहाँ मनन पनि गर्नु भएन र गर्नु पनि हुन्न र कुरा आयो जनमैत्री हस्पिटलका कुराहरू पनि आए त्यो धेरै चाहिँ मसँग चाहिँ त्यसभित्रका चाहिँ क्लाइन्टहरू होइन उहाँको क्लाइन्टहरू म कहाँ आएर दुखेसो गुनासोहरू पनि पुगेका थिएँ र उहाँलाई मैले व्यक्तिगत रूपमा कहिले पनि चाहिँ भनिनँ र अहिले व्यक्तिगत रूपमा भन्यो भनेदेखि अहिले धेरैले भनिरहेका छन् नि त उहाँलाई होइन
जस्तो चाहिँ धेरैले उहाँमाथि चाहिँ आरोप लगाइरहेका छन्, चारवटा श्रीमतीका कुराहरूदेखि लिएर उहाँ रवि लामिछाने यस्तो उस्तो भनिरहेका छन्। मैले व्यक्तिगत रूपमा कसैलाई भन्नु पनि छैन र भन्दा पनि भन्दिनँ, त्यो आफ्ना व्यक्तिगत र पर्सनल कुरा हो। र अहिले जहाँसम्म रवि लामिछाने गृहमन्त्री पदबाट आफ्नो अथवा उहाँको चाहिँ नागरिकताको विषय ल्याएर जुन ढङ्गले चाहिँ उहाँमाथि चाहिँ एउटा भनौँ न चाहिँ भनौँ न अब खेल खेलियो भनौँ होइन, अब खेल खेलेको भनेदेखि अब सर्वोच्चको फैसला उहाँले आफैले पनि स्वीकार्नु भएको छ। धेरैले भनेका छन् रवि लामिछानेले त्यो सानो कुरा पनि चाहिँ गर्न सकेन, जानेन भन्ने, त्यो नजानेको होइन कि, त्योभित्र गर्दाखेरिका केही समस्याहरू थियो होला, त्यसर्थ उहाँले गर्नु भएन। अब हुन त एउटा देशलाई एउटा आवश्यक छ, युवाको आवश्यक र खाँचो पनि छ, तर यहाँनिर उहाँले के प्रमाणित गरिदिनु भनेदेखि देशलाई आखिर बुढी भए पनि जाने बुझेको नेता चाहिँदो रहेछ भन्ने खालको उहाँले प्रमाणित गरिदिनु भयो। कसरी प्रमाणित गरिदिनु भनेदेखि उहाँ जब उहाँ गृहमन्त्री बनेर उहाँ जानुभयो, रवि लामिछाने जानुभएपछि उहाँका हाउभाउ के नै चाहिँ पाए जस्तो चाहिँ बाँदरको हात नरेल भए जस्तो उहाँको चाहिँ चाल ढाल हिँडाइ बसाइ उठाइदेखि लिएर चाहिँ उहाँको जुन चलिरह्यो नि उहाँको होइन, अनि उहाँले एकैचोटि एक्सपोज गर्नुभयो उहाँको जुन योजनाहरू होइन, त्यहाँ गएर चाहिँ निर्मला हत्या प्रकरणका कुराहरू पनि गर्नुभयो होइन, क्रसरका कुरा चाहिँ अब चाहिँ खाइपिई आएको कसैका भागहरू खोज्ती चाहिँ खोज्ने कुराहरू एकैचोटि त्यो होइन, सिस्टमेटिक ढङ्गले उहाँले बिस्तारै गर्नुपर्ने थियो र त्यो ढङ्गले जुन उहाँका चाहिँ साना मिडियाहरूलाई चाहिँ उहाँहरूले जुन एक्सपोज गर्नुभयो, साना मिडिया भनेपछि आजभोलिका युट्युबलाई कन्टेन्ट चाहिन्छ, उहाँ कन्टेन्ट बनेर हिँड्नुभयो, दाएर बाएर आएर काखी च्यापेर होइन, अनि उहाँको चाहिँ छन् यहाँको चाहिँ नभएको होइन, आफ्नो श्रीमतीलाई माया कसले गर्न पाउँदैन र होइन, उहाँ फिल्म शैलीमा हिरो हिरोइनको सुटिङ जस्तरी श्रीमतीलाई अँगालो हाल्ने दायाँ बायाँ यहाँ उहाँ गर्नुभयो नि, त्यही नै उहाँको गलत भयो। र अर्को एउटा कुरो म के भन्न चाहेँ भने एउटा स्ट्याटस आएको थियो अथवा एउटा भनाइ आएको थियो, एउटा फोहोर फाल्नको लागि त्यो पोखरीभित्र आफै छिर्नुपर्छ भनेर, त्यो तपाईँलाई पनि थाहा होला। भनेपछि रवि लामिछाने मात्रै सफा हो त, तपाईँ सेतो कपडा लाएर त्यहाँभित्र छिर्नु भने पनि त्यो निस्किँदाखेरि त फोहोरै भर्ने छिर्नु हो नि, कसरी सफा हुन्छ? त्यो मान्छे पनि फोहोरी बनेन। भनेपछि रवि लामिछानेको आफ्नै कमी कमजोरले गर्दाखेरि आज रवि लामिछाने बाहिरिएका हुन्, बुझ्नु भएन, कसैले होइन, कसैले खेल खेल्ने यताउति। भनेपछि अब तपाईँको यहाँ अर्को कुरा गर्नुहोस्, उहाँले उहाँ बाह्र भाइ पत्रकारलाई पनि उहाँले भन्नुभयो, सबैलाई भन्नुभयो, गाली गर्नुभयो, दुनियाँलाई मुस्नुभयो, दुनियाँका चाहिँ कसैका चाहिँ यता जुदाउने र बजाउने काम पनि गर्नु, कसैको अहिले चाहिँ तहस नसका कुराहरू चाहिँ उसकै चाहिँ ऋषि धमलाकै कुरा गर्नुभयो गरौँ होइन, सबैलाई उहाँले चाहिँ भन्नुभयो भने जोकर भन्नुभयो उहाँले ऋषि धमलालाई होइन, जोकर त उहाँ आफै भन्नुभयो नि यतिखेर, चितौनवासीहरू उहाँको अनुहार कसरी देखाउनु, मुख कसरी देखाउनु, त्यहाँ जानुभएको छ अहिले उहाँ होइन, जानु भएको छैन हो, भनेपछि जोकर आफै बनाउनु भएको छ, अर्कालाई जोकर भनिदिनु भयो उहाँले होइन, त्यसरी होइन, त्यस्तो ढङ्गले उहाँले चाहिँ पुरै आक्रोश फुकेर चाहिँ अब म सिद्धिने भयो अरूलाई सिद्धाउँछु भन्ने हिसाबले त्यो खालको एउटा रिभेन्स लिएर, जब नेता भइसकेपछि जोसँग संयम छैन, जसले धैर्य धारण गर्न सक्दैन, जसले पोलाइटली जान्दैन, जसले नरम बन्न सक्दैन, त्यो नेता कहिले पनि बन्दैन। यसले गर्दा त के भयो भनेदेखि झन् आखिर जे भए पनि बुढै बाघ काम लाग्ने रहेछ भन्ने खालको उहाँले प्रमाणित गरिदिनु भयो। धेरै उहाँका कमी कमजोरी कारणले गर्दाखेरि उहाँ आफै चाहिँ भएको कारणले गर्दाखेरि, अब यही कुरा भन्नुहोस् न, उहाँले जस्तो युवराज सफललाई केही भन्न सक्नुभयो त, के भन्नु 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 है त, दुनियाँ बाह्र भाइ पत्रकारको पनि नाम निकाल्नुभयो, दुनियाँलाई भन्नु, त युवराज सफललाई भन्न सक्ने हिम्मत उहाँसँग कसरी भएन त, किन नभन्नुभएको होइन? त्यस कारणले मैले यो कुरा गर्दाखेरि रविजीको र मेरो व्यक्तित्व कुनै रिसिभ्यू होइन, कुनै कटाक्ष होइन, अनालाइसिस तपाईँको अनालाइसिस हो। त्यस कारणले उहाँले यो कुराहरू त मनन गर्नुपर्ने कुरा, बुझ्नुपर्ने कुराहरू अहिले पनि भनिरहेका छन्। जस्तो तपाईँको रवि लामिछाने अब गृहमन्त्री नै प्रधानमन्त्री बन्छ भनेर धेरैले भन्छन्, कसरी कसरी तपाईँको जनताले तपाईँले रवि लामिछाने प्रधानमन्त्री बनाउने होइन नि त, तपाईँले त मात्र तपाईँ के पहल गरिदिनु सक्नुहुन्छ नि, तपाईँले सभासद बनाइदिनु सक्नुहुन्छ तपाईँको मतले, बुझ्नु भएन। अब प्रधानमन्त्री मन्त्री बन्ने खेल त त्यहीँ माथिबाट सुरु हुन्छ, भोट हाल्न परेन भनेपछि कसरी चाहिँ रवि लामिछाने प्रधानमन्त्री, तपाईँ सिधै बनाउने हो, जनताले भोट मत हालेर प्रधानमन्त्री बनाउनु भए त हुन्थ्यो नि, होइन नि। त्यस कारणले यहाँको परिपाटी हेर्दाखेरि यहाँको हेर्दाखेरि धेरैले भन्छन् रवि लामिछानेलाई फालियो गिराइयो, रवि लामिछानेलाई गऱ्यो, होइन, कसैले केही गरेको छैन, उहाँको आफ्नै बुद्धि आफ्नै विवेक आफ्नै चाहिँ त्यो चाहिँ एउटा चाहिँ भनौँ न मङ्गले दुःख पाए मङ्गले आफ्नै ढङ्गले भएको, अरू केही पनि भएको होइन। उदासीजी यो शर्मिलाको पनि कुरा उठ्यो नि, यो के खासमा यस विषयमा के हो खास यो कुरा? अब म यो कुरा चाहिँ हेर्नुहोस् है, अरूले भइदिए यतिखेर छ्यापछ्याप्ती बोल्थ्यो होला होइन, किनभने उहाँले मेरो विषयमा धेरै बोल्नु भएको थियो, उहाँ एउटा सामाजिक अभियन्ता हुँदो रहेछ, सामाजिक अभियन्ताको अहिले भन्ने नै भन्दाखेरि एउटा कुरा मलाई फ्याट्ट तपाईँले निकाल्नु मलाई भन्नु मलाई हरि उदासीलाई चारवटा श्रीमतीको ब्लेम लाग्यो, अहिले पनि मैले बोल्नु न कमेन्ट आउँछ, नराम्रा कमेन्ट गाली आउँछ गलौज आउँछ, त्यही रविलाई किन भन्नु नसकेको त, सक्नुहुन्छ रविलाई, रवि त भगवान् रहेछ नि त, उसलाई कमेन्ट किन कसको सकेको, उसलाई पनि त चार श्रीमतीको ब्लेम लाग्यो नि त, किन भन्नु नसकेको त, मैले भन्नु खोजेको होइन, कसैको मैले चरित्र फेरि उ गरेँ होइन, मैले भने उहाँले आफैले भन्नुभएको छ, उहाँले आफैले भनेको कुरा,
मैले मुक्ति पाउँदिनँ चार श्रीमतीबाट भनेर उहाँले भन्नुभएको छ नि त होइन. त्यस कारणले म चाहिँ अहिले बोल्नै हुँदैन होइन, यी कुराहरू आउने आखिर यहाँका जस्तो यहाँ चाहिँ एकदम चर्चित पत्रकार ऋषि धमलाको उहाँको पनि कुराहरू आए, कोही दुधले नुहाएको रहेनछ नि त यहाँ त रहेछ त. तपाईँ आफै भन्नु न, तपाईँलाई सोध्ने कोही दुधले नुहाएको रहेछ त. सबैका चाहिँ रहेछ नि त काण्ड र घटनाहरू कहाँ कहाँ के जोडिएका रहेछन्, दुनियाँको जोडिया रहेछन्, दुनियाँ कहाँ भएर आएको रहेछ भनेपछि कम्तीमा आफ्नो इमान बेचेको थिएन नि त होइन, कसैलाई अलपत्र पारेको थिएन, कसैलाई दुःख दिएको त थिएन नि त होइन. त्यस कारणले यो तपाईँले जो महिलाको कुरा गर्नुभयो, म नाम तोक्न चाहन्न, त्यो नाम तोक्दाखेरि कस्तो भनेदेखि त्यो छिटा आउँछ कि होइन, त्यो केलाई चलाएर गन्ध भन्छ नि, म त्यस्तो गर्दिनँ होइन. अहिले अहिले उहाँ जस्तो भइदियो, अहिले उहाँको मौका पाउँदा के बोल्नुहुन्थ्यो बोल्नुहुन्थ्यो है आम्मामा है. कुनै दिन कसैलाई कसलाई फोन लाउनु भयो, हरिदासले चाहिँ पुरा चप्पल लान्छु पनि भनेर फोन गरेर लाउनु भएको थियो, के अरे हिम्मत छैन कसैको हरिदासले त्यसरी फोन लाएर भन्न सक्ने आँट कसैले होइन होइन. अहिले उहाँले भन्नुभएको थियो, भन्दिनँ म नाम न होइन यो उहाँले होइन. तब त्यो भनेको चाहिँ भिडियोहरू छ, भिडियो छ त, अहिले छ्यापछ्याप्ती छ त. त्यस नाम नाम मलाई यतिसम्म चाहिँ एउटा गिराएर चाहिँ मलाई गऱ्यो कि अहिले चाहिँ हरिउदासी भनेर सर्च गऱ्यो भने मेरा राम्रा कुराहरू हुँदा नराम्रो कुराहरू आउँछ नि त. किन त भनेपछि यहाँ दुधले नुहाएको कोही पनि रहेछ, केही कोही कहीँ कहीँ रहेछ भनेपछि हरिउदासले त्यस किसिमको ब्लेम लाएर त्यस किसिमको एउटा चाहिँ एउटा सिद्धाउनलाई एउटा जुन षड्यन्त्र जुन रचियो त्यो नै गलत थियो बुझ्नुभयो. त्यस कारणले मैले ती महिलाको नाम लिन चाहन्न, छिनमा हो भन्ने, छिनमा होइन भन्ने, छिनमा यो भन्ने, उहाँलाई त मैले भेलु बजै भन्छु, मैले भेलु बजै हो उहाँ त. उदासीजी, रवि लामिछाने जी जो एक महिना पनि उहाँ चाहिँ होइन उप प्रधानमन्त्री र गृहमन्त्री चाहिँ हुन पाउनु भएन, तर उहाँले चाहिँ उहाँलाई समय दिएको भए, एक वर्ष दिएको भए त केही न केही त कायापलट गर्न सक्ने भन्ने कुरालाई तपाईँ नै स्वीकार गर्नुहुन्छ नि यो विषयलाई. माखो मर्दैन, माखै मर्दैन, तपाईँ के कुरा हुनुहुन्छ. जो यही शासनलाई यही व्यवस्थालाई स्वीकार गरेर गइसके पछाडि उहाँले हिजोको सुरुको दिनमा उहाँले आफ्ना ब्रान्डहरू बेच्न सबै नेता कहाँ जानुभयो, सबै नेता कहाँ पुग्नु भयो है आफ्नो ब्रान्ड बेच्नलाई. ती नेताहरूले अब उहाँको ब्रान्डलाई स्वीकार न अस्वीकार गरिसके पछाडि उहाँ स्वतन्त्र पार्टी खोलेर अगाडि आउनुभयो, बुझ्नु भएन. स्वतन्त्र पार्टी खोलेर जनताले उहाँलाई साथ पनि दिए, विश्वास पनि गरे, तर जनताको विश्वासमाथि कुठाराघात भयो, उहाँले सानो आफ्नो कुरालाई पनि सच्याउन सक्नु भएन होइन. यिनीहरू कमजोर छ भने चाहिँ अहिले रवि लामिछाने जुन व्यवस्थालाई स्वीकार छ, जसले तपाईँलाई यो व्यवस्थालाई जसले स्वीकार छ, तपाईँले स्वीकार्नु भयो भने पनि, तपाईँ राम्रो हुनुभयो भने पनि त्यहाँ भगवान् रामलाई ल्याएर राखिदिनुहोस् कुर्सीमा, बुझ्नु भएन. तर रामणै हुन्छ त्यो, कहिले राम भन्दैन. त्यस कारणले त्यो व्यवस्था नै त्यस्तो हो. त्यस कारणले रवि लामिछाने धेरैले भनेका छन् कायापलटै हुन्थ्यो, एकदम चाहिँ दिउँसै तारा उदाउँथ्यो भने, त्यो चाहिँ म विश्वास गर्दिनँ र गर्दिनँ पनि होइन. त्यस कारणले त्यो केही पनि हुने थिएन, केही पनि हुँदा पनि हुँदैन. रविजीले उठाएको कतिपय मुद्दाहरू, बाह्र भएको कुराहरू चाहिँ एकदमै होइन भाइरल पनि भयो, र यसमा चाहिँ कतिजना धेरैजनालाई अनालाइसिस पनि गरेको, यो बाह्र भाइ भनेको चाहिँ यो कर्पोरेट मिडियाहरूले गर्दा फेरि यो देशलाई ध्वस्त पारिरहेको छ भन्ने कुराहरू पनि आयो, र कतिपयले यसलाई सत्यता हो भन्ने कुराहरू पनि आयो होइन. भनेपछि अहिले कान्तिपुरका त्यहाँका सञ्चालक सेरु हिया त नेपाली हो नि होइन हजुर. उहाँ उहाँको विषयमा म केही बोल्न चाहन्न होइन, म केही बोल्दिनँ. त्यसमा त विकिपिडियामा आइसक्यो, विकिपिडियामा देखाइसक्यो होइन. मलाई कुरा बोल्नु छैन, जस्तो भयो सुन्नुहोस् है. अब तपाईँलाई एउटा कुरा भन्छु, अब यहाँ तपाईँ भन्ने नै हो भनेदेखि रवि जस्ता धेरै मान्छेहरू छन् यहाँ, धेरै मान्छेहरू जसले रातो पासपोर्ट बोकेका छन्, जसले दुई दुईवटा नागरिकता बोकेका छन्, रविजीले छोड्नु भयो होइन. सुन्नु न होइन, बोकेका छन् होइन. यहाँ चाहिँ जस्तो भयो यहाँ बसेर अमेरिकाको भत्ता खानेहरू छन् यहाँ होइन, थुप्रै मान्छेहरू छन् बुझ्नु भएन. त्यस कारणले अब के हुँदो रहेछ भनेदेखि, जस्तो हिजैको कुरा गर्नुहोस् न, यहाँ बोल्ने मान्छे धेरै थिए, धेरैले बोले, तर त्यो पल प्रकरणमा हरि उदासीन ल्याएर चौखुर्याउनु पर्ने कारण के थियो त. हुन्छ चौखुर्या ल होइन, म आफै गएको हुँ होइन. नेपालको कानुन यस्तो छ, तपाईँ जसले कानुन मान्छ त्यसले कानुनले पिसा गर्छ, जसले मान्दैन कानुनले केही गर्न सक्दैन. नेपाल कानुन भनेका त्यस्तो. त्यस कारणले अब यो कुरा गर्नु पर्दाखेरि हाम्रो देशमा तपाईँ हेर्नुहुन्छ भनेदेखि अहिले देख्नु भएको होइन, कानुन, न्याय, निसाब, अज्जा, अदालत भनेको कस्तो हुन्छ भनेदेखि मात्र पार्टीको भोट नराखिएको, बुझ्नु भएन. जुन पार्टीको तपाईँको चाहिँ पार्टीको चाहिँ नेतृत्व आउँछ त्यही पार्टीको न्यायाधीश हुन्छ, बुझ्नु भएन. अदालत त्यही पार्टीको हुन्छ, न्यायाधीश त्यही हुन्छ, उसको आफ्नो पार्टीका मान्छेहरूलाई कसरी फैसला गर्नुपर्छ, के गर्नुपर्छ त्यो पनि जानेको हुन्छ होइन. त्यो खालको चाहिँ एउटा प्रवृत्ति छ हाम्रो नेपालमा, चाहे जेसुकै हुन्छ. यहाँ तपाईँले देखिरहनु भएको छ त यस्ता भने. त्यस कारणले रविलाई कुन ढङ्गले एउटा फैसला गऱ्यो भने, त्यस्ता रविका जस्ता केसहरू धेरै चाङहरू लागेका छन् जसलाई थाहै छैन, रविको इमिडिएटली फैसला गरिदियो.
गर्दिन हैन हो त्यसकारणले यी कुरालाई सरसर्त हेर्दाखेरि नेपालमा तपाईले खोज्दै जानु भन्दा कि धेरै कुराहरु भेटिन्छ धेरै कुरा छन् अहिले सम्म देश सबै चाहिँ के ढंगबाट चलेको छ भन्ने तपाईलाई थाहै छ पारीको रिमोट चल्छ उदयको रिमोट चल्छ उदयको चाहिँ आशीर्वाद चल्छ सबै भन्छ अहिले तपाई एउटा कुरा अर्को पनि रविको कुरा अर्को पनि गर्दिन्छु म रविले सम्बोधन गरेर मोदीलाई सम्बोधन गर्नुभयो मोदीलाई नै सुनाउनु पर्ने रहेछ नि त उहाँले पनि सुनाउनु खोज्नु भयो नि त उहाँ राम्रो बन्न खोज्नु भयो नि त के हो त मोदीलाई सुनाउनु को हो त मोदी मोदी हैन मोदीलाई सुनाउनु भयो हिन्दीबाट उहाँले मजाले भन्नुभयो धेरैले ताली बजाए यहाँ त अन्धभक्तहरूले ताली बजाउने हुनु के भनेपछि उहाँले पनि त उहाँ खुसी पार्नलाई चाहिँ खोज्नु हुँदो रहेछ नि त उहाँले हैन न चाहिँ यहाँ उहाँ चाहिँ यहाँको विश्वास नगर्नु यहाँको पत्रकारको विश्वास नगर्नु त्यहाँबाट खटाएको भने दुनियाँ बन्नु भयो नि त उहाँले भनेपछि उहाँले पनि त उतैतिरको सपोर्ट गर्नु हुँदो रहेछ नि त भनेपछि अब के भनेर बुझ्नुहुन्छ अनि त्यस कारणले रविले के नै खुत्याउँछ भनेर तपाईँ कसरी विश्वास गर्नुहुन्छ केही हुँदैन बुझ्नुभयो भनेपछि रविले जो मोदीलाई सम्बोधन गरेको विषय थियो त्यो चाहिँ भन्नाले अब जो नेपालको पोलिटिक्स नेपालको चाहिँ या यो संसद भवन चाहिँ सिधै भारतबाट सञ्चालन हुँदैछ भन्ने कुरा दिल्लीबाट सञ्चालन हुन्छ भन्ने कुरा उहाँहरूले पनि त्यो बुझेको स्थिति हो अब तपाईँको दिल्लीबाट सञ्चालन हुन्छ भनेको होइन उहाँ चाहिँ गर्ने चाहिँ त्यो तिम्रो मान्छेहरू यहाँ नखटौ यिनीहरूको विश्वास नगर भन्ने यता चाहिँ भन्नुभएको छ उहाँले त्यो होइन कि दिल्लीबाट हुन्छ तिमीहरूले चलाउँछौ भनेर उहाँले भन्नुभएको त होइन त खै कुरा बुझेको होइन त्यस कारण के हुन्छ भन्ने एउटा कुरो सबभन्दा राम्रो मान्नुहोस् हाम्रो नेपालमा तपाईँ जतिसुकै तपाईँको हाइट भए पनि विदेशीलाई को गुलाम भन्ने चलन छ घुँडा टेक्ने चलन छ अब सुन्नुहोस् त्यहाँको सामान्य मान्छे यहाँ आउँछ भनेदेखि हाम्रो प्रधानमन्त्रीज्यू नै वेलकम गर्न जानुहुन्छ एयरपोर्टमा यहाँबाट प्रधानमन्त्री नै चाहिँ भारत भ्रमणमा जानुहोस् त्यो त्यहाँको राज्य मन्त्री पनि आउँदैन वेलकम गर्नको लागि आउँदैन सामान्यतया मान्छेलाई आउँछ त्यही पनि अब मिडियामा देखा पर्नलाई बुझ्नुभयो नि त्यस कारणले अब यहीँबाट बुझ्नुहोस् तपाईँ त्यस कारणले जहिले पनि हामी चाहिँ के भनेदेखि अरूलाई अरूको चाहिँ राम्रो अरू स्तर अब हाम्रो यहीँ भएको आफ्नो गुणस्तरको चाहिँ कुनै भ्यालु छैन त्यस कारण भएको चाहिँ त्यो हो कि तर रवि जस्तो नेता चाहिँ यो देशले चाहिँ अर्को चाहिँ पाउँदैन है तपाईँले भन्नुभयो होला यो तपाईँको लागि होला मेरो लागि चाहिँ होइन किनभनेदेखि यहाँ कसैले केही गर्दैन भने मैले मात्र होइन नि यहाँ चितवनवासीहरू र सुन्नुहोस् न हुन्छ जस्तो तपाईँ होइन अब तपाईँको रविको सपोर्ट गऱ्यो भनेदेखि तपाईँकोमा अलिक भ्युज बढ्ने होला होइन त्यस कारण त्यो अर्थले भन्नुभयो होला त्यस कारणले यो होइन यहाँ कुनै अहिले मैले एउटै जवाब दिइसकेँ त यहाँ रामलाई ल्याएर राख्नुहोस् त्यो कुर्सीमा केही पनि हुनेवाला छैन भन्नुभएन होइन त्यस कारणले तपाईँ अहिले मसँग माइक लिएर कुरा गर्नुहुन्छ तपाईँ एज अ एउटा जर्नालिस्ट होइन तपाईँ ड्राइभरलाई ल्याएर तपाईँ इन्टरभ्यू दिनुहोस् चाहिँ ल इन्टरभ्यू हरि उदासीको इन्टरभ्यू लिनु पऱ्यो भने ड्राइभरलाई माइक दिनुहोस् न एउटा गाडी चलाउने ड्राइभरलाई ल ल मलाई मेरो इन्टरभ्यू लिएर देखाउनुहोस् त हो भनेपछि त्यो कुरो यस्तो हुन्छ जस्तो भनौँ तपाईँको उहाँ एउटा राम्रो पत्रकार हो बुझ्नुभएन संसार जगतमा राम्रो चाहिँ एउटा ऊ गर्न सक्ने व्यक्ति हो होइन अब हुन त राम्रो भन्नु पनि के भन्नु है अब हिजो उहाँले नेतालाई नै गाली गर्नुभयो ए पुरा हल्ली हल्ली यसो गर्नुपर्ने चाहिँ हाम्रो देशमा भ्यागुताले फुर पार्छ छेपाराले जामा लाउँछ गोरु ब्याउँछ भनेर भन्ने उहाँ नै होइन त्यो भिडियो छ त अहिले त पनि भनेपछि अब उहाँ पुगिसके पछाडि के हुन्थ्यो त अब छेपाराले जामा लाउने भ्यागुताले स्टोकोट लाउने होइन अनिखेरि चाहिँ त्यो के अरे छ नि त विभिन्न होइन हो भनेपछि अब उहाँ पनि त्यो ठाउँमा पुग्नु भयो नि त गोरु ब्याउने ठाउँमा पुग्नु भयो नि त होइन हो त्यस कारणले जतिसुकै जे गरे पनि अब त्यहाँ त्यत्रो चाहिँ उहाँले चाहिँ बाह्र भाइको कुरा निकाल्नुभयो कुनै नेताले गाली गर्न सक्ने हिम्मत भयो उहाँसँग जसरी हिजो बोल्नुहुन्थ्यो उहाँ सक्ने बरु ज्ञानेन्द्र साई कराइरहेछन् ज्ञानेन्द्र साई बेला बेलामा गएर सदनमै कराउँछन् ज्ञानेन्द्र साई बुझ्नु भएन चाहे जसो कराउँछन् नि कम्तीमा भनेपछि उहाँले त कसैले कराउन सक्ने हिम्मत भयो नि त उहाँसँग होइन तैँ चुपमै चुप भयो त होइन त्यस कारणले कसैसँग हिम्मत त भएन त उहाँको भनेपछि आफू त्यो कुर्सीमा पुगेपछि के हुँदैछ भनेपछि अब तपाईँ रवि जस्तो कसैले पाउँदैन भनेर कुन अर्थले भन्नुभयो मलाई यो के अब सुन्नुहोस् अब त्यसो भने रविजी भन्दा तपाईँलाई ज्ञानेन्द्र साई ठिक लाग्छ ठिक र बेठिकको कुरा गरेन कम्तीमा आवाज उठाउन सक्यो भन्ने खालको कुरो हो कि कम्तीमा उहाँले आवाज त उठाउनु भयो उहाँलाई चाहिँ यो जसरी चाहिँ उहाँले गाली गर्नुहुन्थ्यो त्यसै गरी खबरदारी मतलब गाली भन्दा पनि खबरदारी के उहाँले त्यहाँ गएर सदनमा गएर नि त कम्ती खबरदारी त गर्न सक्नुभयो नि उहाँको हिम्मत भयो नि त भनेपछि रवि लामिछाने किन हिम्मत भएन किन बोल्न सक्ने आँट भएन किन उहाँले चाहिँ गाली गर्न सक्नु भएन उहाँले त्यही नेतालाई उहाँले गाली गर्ने त्यो आफ्नो त्यो कुर्सीमा पुगिसकेपछि गृहमन्त्री पदबाटै खुसी छ उहाँले गाली गर्ने हिम्मत किन भएन त के कारण भएन त होइन सक्नु पर्थ्यो नि त अझ है भन्ने भनेदेखि दुईवटा कुरा गर्छु है उहाँ सरकारमा नगइकन विपक्षमा बसेर राम्रो काम गर्न सक्नुहुन्थ्यो नम्बर एक ए तपाईँको सुझाव है सक्नुहुन्थ्यो कि उहाँ सरकारमा जानुभयो सरकारमा गएर पनि उहाँका योजनाहरू बिस्तारै चाहिँ त्यसलाई एक्सपोज गर्दै उहाँले काम गर्ने हो बोल्ने होइन
मिडियामा दुई चारजना युट्युबर राखेर चाहिँ म यो गर्दैछु, निर्मल हत्या प्रकरण गर्दैछु, यहाँको गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु भन्ने उहाँको योजनालाई बिस्तारै उहाँले आफ्ना योजनाहरू बिस्तारै चाहिँ उहाँले चाहिँ लिएर जानुभएको त्यो पनि राम्रो थियो हुन्थ्यो बुझ्नु भएन। त्यस कारण अब फेरि उहाँको गृहमन्त्री पद खुसी छ पछाडि उहाँ राम्रोसँग संयम अप्नाएर विपक्षमा बसेर जनताको माझमा काम गर्ने त विपक्षमा बसेर पनि त काम गर्न सकिन्छ नि, सकिन्न बाबा होइन, त्यहीँ जानैपर्छ। फेरि उहाँको पार्टीलाई गृह मन्त्रालय चाहियो भनेर भन्नुभयो, कतिलाई चित्त दुखाइ होला। कम्तीमा रवि लामिछानेको पार्टी भनेर विश्वास धेरै विश्वास गरेर उहाँका चाहिँ उहाँ मन्त्री पनि स्वास्थ्य मन्त्रीसम्म पनि बन्नुभयो उहाँको पार्टीको मान्छे सबैको भाग खोज दिन्थ्यो। उहाँलाई त जलन भयो नि त उहाँको, अहिले पो रवि जस्तो मान्छे भन्नुहुन्छ होला, तर भित्रभित्र त हे बाबा हाम्रो पद पनि खोज्थ्यो त, हामी कम्तीमा दुःख गरेर त्यहाँ त भोट हाले त जनताले त्यहाँ पुर्याएको थियो त, म त मन्त्री पनि भइसकेको थिएँ, रविजीले चाहिँ सकाइदिनु भयो भने उहाँलाई त दुखेछ होला नि त, गुनासो होला नि त। त्यस कारण त्यो होइन कि कम्तीमा उहाँको पार्टी त सरकारमा थियो नि त, भनेपछि त्यो चाहिँ टिकाउनु पर्ने थिएन, भनेपछि सबै चाहिँ खोज्थ्यो नि, आफू भएन भने अरूलाई पनि चाहिँ सबै भाग खोज्थ्यो नि त होइन, सबैलाई चाहिँ उ गरिदिनु त। त्यस कारणले त्यो पनि गलत भएको छ कि, त्यस कारणले उहाँलाई चाहिएको केही पनि चाहिएको उहाँको आखिर गृहमन्त्री नै चाहिँ, गृहमन्त्रालय नै चाहिने कारण चाहिँ के हो त, उहाँको विवेक कहाँनिर अझ गुम्यो भन्नुहुन्छ भनेदेखि, कहाँनिर भनेदेखि उहाँलाई त्यति सर्वोच्चले त्यो ढङ्गको फैसला गरिसके पछाडि उहाँ चुपचाप आएर मोबाइल सोबाइल अफ गर्ने, कहीँ एक्सपोज हुनेन, अनागरिक कुरा गर्नु, उहाँ आफैले अनागरिक भने कसैले अनागरिक भनेको होइन, आएर कम्तीमा भोलिपल्ट शनिबार थियो, आइतबार गएर उहाँले तुरुन्तै आफ्नो नागरिकता बनाएर छ महिनासम्म त्यो पद हुन्छ नि, उहाँको पद छ नि, छ महिनासम्म बर्खास्त हुँदैन, जाँदैन भन्नु भएन, उहाँको गृहमन्त्री पद थियो नि, उहाँले अब तुरुन्तै राजीनामा दिनुभयो। अब राजीनामा दिइसकेपछि फेरि मलाई त्यो मन्त्रालय चाहिन्छ भनेर कसरी भन्ने, फेरि त्यो चाहिन्छ भनेर भन्नुहुन्छ भने चाहिँ त्यो बच्चाको चाहिँ पारा नाइ भनेर चिची पापा भनेर रोएको जस्तो गरेर कसरी हुन्छ होइन। त्यस कारण उहाँको त्यहाँ कमी कमजोर चाहिँ त्यहाँ भयो कि, बरु अलिकति भनौँ न सानैको साथ बरु गएर चाहिँ पर्सिपल्ट गएर चाहिँ ल अब मलाई चाहिँ गृहमन्त्री चाहिँ चाहियो भने चाहिँ नागरिकता पनि आयो, यो गरेको भए हुन्थ्यो नि त बुझ्नु भएन। उदासीजी तपाईँले यसरी रवि लामिछानेजीको आलोचना गर्दै गर्दा तपाईँको आम जनताहरूले तपाईँलाई गाली गर्नेछ र कमेन्ट पनि गर्नेछ, त यस यो कमेन्ट केही भएन सुन्नुहोस् होइन, मलाई आलोचना होइन यो सुझाव हो बुझ्नु भएन। कुनै पनि कुरा सत्य कुरा पचाउन सक्दैन, कसैले दिएको सुझावको बाटो हिँड्न सक्दैन भनेदेखि त्यो मान्छे नै बुझ्नु भएन। त्यस कारण यो मैले कुनै पनि आलोचना व्यक्तिगत आलोचना गरिनँ, व्यक्तिगत आलोचना गरेँ मैले होइन, त्यस कारण मैले रवि लामिछानेलाई व्यक्तिगत रूपमा मैले उहाँलाई के भनेकै होइन, उहाँको म शुभचिन्तक हुँ व्यक्तिगत रूपमा बुझ्नु भएन। त्यस कारणले उहाँले ती कामहरू गर्नुपर्ने थियो, त्यो बाटोहरू उहाँले यस्ता कुराहरू आज लिने हो, जो मान्छे शिखरमा चढ्न खोज्छ नि, जो मान्छे अगाडि बढ्न खोज्छ नि, धेरैको सुझाव लिनुपर्छ, धेरैको सल्लाह लिनुपर्छ, धेरैको जिज्ञासा लिनुपर्छ। त्यस कारणले सबैले वा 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 गरेर ताली बजा भएर मात्रै दौडियो भनेदेखि गइन्छ भिरमा चाहिँ ऊ त्यहाँ आफ्नो आफ्नो मात्रै एकलौटी हिसाबले चल्दैन, मै मात्रै सर्वे सर्वा, मै मात्र राम्रो, मलाई मात्र सबैले मान्छन्, वा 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 गर्छन् फेसबुकमा पनि, वा वा गर्छन् मेसेन्जरमा, वा वा गर्छन् सबै, मै मात्रै ठुलो हुँ, मै मात्रै जानेछु नि भने। उदासीजी जसरी उहाँलाई मन पराउने रवि लामिछानेजीलाई मन पराउनेहरू आम दर्शकहरू हुनुहुन्छ, आम अहिले जसले कमेन्ट पनि गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? अब यसो छ, आँखा बन्द गरेर अन्धभक्त हुनु र शुभचिन्तक भन्नुमा धेरै फरक छ। राम्रो व्यक्तिले गाली गर्छ, तपाईँलाई सुझाव दिने व्यक्तिले गाली गर्छ, त्यो जो तपाईँलाई फुरफुर पार्छ नि त्यसले त वा वा गर्छ, तपाईँले गल्ती गरे पनि वा वा, तपाईँले जे जे गर्यो भने वा वा, जसो गर्ने वा वा, त्यो होइन, सुझाव लिनु पऱ्यो, सल्लाह लिनु पऱ्यो, राय लिनु पऱ्यो, त्यो व्यक्ति चाहिँ हो। त्यस कारणले उहाँलाई जसले चाहिँ फेसबुकमा वा वा गर्छन्, रवि लामिछाने रवि लामिछाने रवि लामिछाने वा रवि लामिछाने वा वा भन्छ नि, ती मान्छेहरू चाहिँ खराब हुन्, जसले रवि लामिछाने गाली गर्छ नि त्यो मान्छे चाहिँ सही हो, यसरी बुझ्नुपर्छ बुझ्नु भएन। हस् उदासीजी यहाँले सम्पूर्ण मिडियालाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, र जाँदै जाँदै केही छ भने यहाँ छोटकरी भनिदिनु, त्यसपछि हामी कार्यक्रमलाई अन्त गर्दछौँ। केही पनि छैन, जस्तो मेरो भन्नु केही पनि छैन, त्यस कारण यो मेरो रविजीलाई व्यक्तिगत चाहिँ मेरो रिसिभी होइन, उहाँसँग कुनै इन्टेन्सन पनि होइन होइन, उहाँ के पनि उहाँले अबका दिनमा अब उहाँ घटना घाटको बन्नु भएको छ, उहाँले अबको दिनमा संयम अप्नाएर होइन, दिवा सपना देखेर होइन, अब म प्रधानमन्त्री बन्छु भनेर होइन, त्यस कारण उहाँले अहिले राम्रोसँग विपक्षमा बसेर उहाँले राम्रो काम गर्ने, जनताको मन जितेर, चितवनको मात्रै होइन यो सारा नेपालीको मन जित्ने हो भनेदेखि संयम अप्नाएर धैर्यता अप्नाएर होइन, सबैले वा वा भने भनेर अगाडि पछाडि युट्युब लागे भएर युट्युबको पछाडि लागेर वा वा रविजी यता उता गरेर त्यो होइन। त्यस कारणले जसले रवि लामिछानेको फ्यानहरू हुनुहुन्छ तपाईँले रवि लामिछानेकोलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, वा वा होइन, र बोल्ने मान्छेलाई कमेन्टमा गाली गरेर मात्रै होइन, तपाईँ के भनिरहेको छ यसले भनेर बुझेर मात्र कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। हस् यहाँलाई धेरै धेरै